यो अवैध दासलाई चाहिँ त्यहाँबाट सिक्किममा ल्याउने चाहिँ को हो भन्नुहोस् तपाईँहरूले? म भन्छु स्पष्ट रूपमा, उहाँको भाषण उहाँको वक्तव्यले बताउँदैछ, पुष्टि गर्दैछ, उहाँलाई यहाँ आएर त्यो खालको बोल्न लाउनुमा चाहिँ, तपाईँको बोल्न उक्साउनेमा चाहिँ श्रीमान हाम्रो के अरे वरिष्ठ व्यक्ति श्रीमान छितेन दासजी हुनुहुन्छ। प्रथम चाहिँ अवैध दासजी र उहाँसँगै बसेर सिक्किमको समाजलाई माफ माग्नुपर्छ। यो हाम्रो अवैध दासजीलाई म उहाँलाई सिक्किमको विभिन्न धर्मावलम्बीसँग माफ माग्ने क्षमा माग्ने म यहाँबाट आह्वान गर्न चाहन्छु। अनि राजस्थानबाट दिल्लीमा बसेर हाम्रो सिक्किमको एकजना सिनियर वरिष्ठ व्यक्ति है नेपालीको पनि म माया गर्छु भन्ने, भोटे लाप्चेको पनि म एकदम हिमायती हुँ भन्ने, म सिक्किम बचाउँछु भन्ने, 371 वागदी गर्ने नागरिक समाजको संरक्षक भन्ने व्यक्ति चाहिँ दिल्लीमा गएर उहाँ जस्तो आगो उगाल्ने धर्म धर्ममा झडाई लडाइँ झगडा गराउने खालको आतङ्क फैलाउने खालको विचार भएको व्यक्तिसँग म बसेँ भन्नुभयो त्यहाँ। कति छडाहरूको अखडा भयो सिक्किम, केवल भोट मात्रै फकाएर आफ्नो स्वार्थ पूर्ति गर्ने गुहाँस्वरको यो चाहिँ तपाईँको अखडा भयो सिक्किम। अनि त्यही धर्मको आधार गरेर प्रिभियस गभर्मेन्टमा 2001 प्लेसेस अफ वर्सिप स्पेसल प्रोभिजन एक्ट बनाएको छ। प्लेसेस भनेको चाहिँ गुम्बा मन्दिर मस्जिद जो तपाईँको म्यान मेड, त्यो नेचुरल होइन, नेचुरल प्लेसेसहरूलाई भनेको छैन त्यो के अरे त्यो कानुनले कि त्यो धर्मको लागि चाहिँ तपाईँको पेवा बनाउनु भनेको। तर यहाँ सिक्किममा त्यही तपाईँको कानुनलाई चाहिँ आधार बनाएर प्रिभियस गभर्मेन्ट भने चाहिँ मुख्यमन्त्री को थियो के अरे लिडर चाहिँ, उहाँ जस्तो व्यक्ति चाहिँ तपाईँको कठपुतली भएर बसेकोले गर्दाखेरि चाहिँ सिक्किमको सबै नेचुरल प्लेसेसहरू चाहिँ आज तपाईँको जुन धर्मले त्यहाँनिर आज पूजाआजा गरेर आउँथ्यो त्यो धर्मावलम्बी विशेष गरेर नेपाली भाषामा भएको ठाउँहरू सबै तपाईँको आज त्यहाँनिर अब फेरि फर्दर गएर चाहिँ नेपाली भाषीहरू अरू धर्मावलम्बीहरू चाहिँ छुनै नपाउने बनाएको छ। अनि के उहाँ अवैध दासजीलाई भारतको संविधानको ख्याल भएन कि? अवैध दासजी चाहिँ भारतको संविधानदेखि माथिको मान्छे हो, भारत सरकारले उहाँलाई त्यो खालको सिफारिस गरेको छ भने सिफारिस देखाऊ बोल्नुभन्दा अगाडि। तिमी नाम्पिङमा स्थित प्रणामी मन्दिर मङ्गलधाम पनि केही पनि बन्द रहेछ, अनि त्यहाँनिर जुन प्रकारको आज हेर्नुहोस् यसो हेर्दाखेरि उहाँ एउटा धार्मिक सङ्गठनको एउटा जिम्मेवार व्यक्ति हुनुहुँदो रहेछ, अनि आचार्य बाल आचार्य भनौँ अब बाल पनि के भन्नु जुन प्रकारले बोल्नु भएको छ, उहाँ त बाल होइन युवा हो है, अनि युवा आचार्य भनौँ। अभय दासज्यूको जुन प्रकारको सम्बोधन थियो, सम्बोधनमा जुन शब्दहरू उहाँले प्रहार गर्नुहुँदै थियो, यो कुनै पनि आचार्य पण्डित जस्तो स्वभाव मतलब त्यो खालको के अरे मतलब पदमा पुगेको व्यक्तिले त्यस्तो प्रकारको शब्द बोल्नु, त्यस्तो प्रकारको आक्रोश निकाल्नु, त्यस्तो प्रकारको उत्तेजना हुनु, यो कतै पनि त्यो चाहिँ पण्डित हुने र आचार्य हुने त्यो कुनै सङ्केत होइन त्यो। र सुन्नुहोस् अब जुन प्रकारको बयान अभय दासजीले दिनुभयो, मैले कुनै पनि धर्मलाई भनेको होइन है हजुर, कुनै पनि धर्म सम्प्रदायलाई भनेको होइन, संस्थानलाई भनेको होइन, म व्यक्तिको कुरा गर्दैछु। म सम्पूर्ण सर्वधर्मलाई म आदर गर्छु, सर्वधर्म अनुरागी हुँ म, सर्वधर्मलाई म प्रेम गर्छु म, किनभने धर्मले जुन प्रकारले हामीलाई एउटा समाजमा मानव समाजमा एउटा आज जुन प्रकारको यथार्थको जीवन जिउन हामीलाई एउटा सहायता गर्छ, अशान्ति भइरहेको बेलामा आक्रोश भइरहेको बेलामा शान्त बनाउँछ, जीवनको मूल्य बुझाउँछ, आत्मा र शरीरको भिन्नता बुझाउँछ, अनि तपाईँ हाम्रो आत्मज्ञानको स्तर बढाएर हामीलाई तत्त्वदर्शीसम्म बनाउँछ, ज्ञानी र गुणी बनाउँछ। धर्म संस्थानहरूको कामहरू त्यो भएकोले गर्दा म सबै धर्मलाई म के गर्छु सम्मान गर्छु। तर म अभय दासजीको म व्यक्तिगत तौरमा कुरा गर्दैछु, म उहाँ कुनै धर्म संस्थासँग जोडिएको हुनसक्छ, उहाँ कुनै धार्मिक कार्यक्रमबाट बोल्दै हुनुहुन्थ्यो, मैले त्यो धर्मलाई कुरा गरेको, तर उहाँले जुन प्रकारले बोल्नुहुँदै थियो त्यो जुन धर्म संस्थाले जुन प्रकारको धार्मिक एउटा संरक्षण समितिले कार्यक्रम राख्दै थियो त्यो धर्म सङ्गठन र संस्थाको पनि संस्थालाई पनि कलङ्कित गर्ने खालको बयान दिनुहुँदै थियो।
अनि सिक्किममा आज तपाईको धर्म धर्म बीचमा आतंक फैलाउने कुरा गर्नुहुँदै थियो। उहाँले भन्नुहुँदै थियो एमजी मार्गमा जुन प्रकारले गत वर्ष त्यहाँनिर धुमधामसँगले रातो टोपी लगाएर एउटा पर्व मनाइँदै थियो भनेर उहाँले इन्डाइरेक्टली भन्नुहुँदै थियो, पर्व मनाइँदै थियो, यो सरकारले त्यस्तो हुन दिनु हुँदैन थियो भन्दै थियो। अरे यो सरकार त नि भारतको संविधान शिरमा राखेर राष्ट्रपतिले है भारत सरकारलाई गभर्नरले स्टेट गभर्मेन्टलाई चाहिँ शपथ दिलाएको हुन्छ भारतको संविधानको कसम खुवाएर, अनि त्यो संविधान चाहिँ खडा भएको छ भारतको मुख्य मुख्य केमा छ हजुर, सुभेरियन सोसियलिस्ट रिपब्लिक डेमोक्रेटिक एन्ड के हजुर हजुर सेक्युलर माथि खडा छ संविधान। सेक्युलरिज्म भनेको क्या हो, सेक्युलर भनेको क्या हो, जात धर्म लिङ वर्ग कसैलाई पनि छुट्याउँदैन, सबैलाई आफ्नो तरिकाले बाँच्ने स्वतन्त्रता नैसर्गिक स्वतन्त्रता छ भनेको त्यो चाहिँ। अनि के उहाँ अभय दासजीलाई भारतको संविधानको ख्याल भएन कि अभय दासजी चाहिँ भारतको संविधानदेखि माथिको मान्छे हो, भारत सरकारले उहाँलाई त्यो खालको सिफारिस गरेको छ भने सिफारिस देखाऊ बोल्नुभन्दा अगाडि, होइन भने तिमी पहिला भारतको संविधानबाट सेक्युलर हटाएर आएर बोल, हामीले बोल्नु पाउँदैन भनेको होइन, बोल्न पाइन्छ तर बोल्नुभन्दा अगाडि चाहिँ भारतको संविधानको दायराभित्र बसेर बोल्नु पर्यो, होइन भने यहाँ विभिन्न धर्म संस्था सङ्गठन समाज जुन प्रकारले एउटा संरचना मिठोसँगले एउटा भाइचारा एउटा के अरे तपाईँको है को साथमा भाइचारा मेन्टेन गरेर जुन सद्भावना सप्रेमसँगले बसेको छ यसलाई खलबलाउने चेष्टा अभय दास जस्तो जीको गुरुजी होइन तपाईँ मसँग के अरे डिस्कस गर्न चाहनुहुन्छ जीवन जान्छ लु बसौँ, म आज प्रेस मिडियाको अगाडि भन्दैछु गुरु कस्तो हुनुपर्छ मलाई पनि थाहा छ, दुखे स्वानु दिक्न मनाह सुखे सु विगत स्पृह वितराग भय क्रोध स्थित धीरमुनि रुच्यते। मुनि भनेको क्या, मुनि भनेको विद्वान ज्ञानी आत्मा र शरीरको बीचको भेद जान्न सक्ने तत्त्वदर्शी हुन्छ त्यसलाई पण्डित पनि भन्छ, गुरु रेम्पोचे भन्छ, कर्मापा भन्छ। र सुन्नुहोस् आज अभय दासजीले ज्यूले दुःख आइपर्दा पनि सुख आइपर्दा पनि एकदमै सङ्कटकालीन स्थिति आइपर्दा पनि जुन व्यक्ति चाहिँ सुख आइपर्दाखेरि रागी हुँदैन, भोगी हुँदैन, घमण्डी हुँदैन, दुःख आइपर्दाखेरि ऊ हताश हुँदैन, उसको स्थिति एउटै हुन्छ, त्यो चाहिँ हो आचार्य, त्यो चाहिँ हो पण्डित। आज कसरी उहाँ त्यो उत्तेजना भएर क्रोधित भएर त्यो खालको तपाईँको आगो उगाल्नु हुँदै थियो, हामी तपाईँ विभिन्न धर्मावलम्बीहरूले कसरी उहाँ जस्तो व्यक्तिलाई गुरु मान्दैछौँ, त्यसले गर्दाखेरि यो हाम्रो अभय दासजीलाई म उहाँलाई सिक्किमको विभिन्न धर्मावलम्बीसँग माफ माग्ने क्षमा माग्ने म यहाँबाट आह्वान गर्न चाहन्छु। क्षमा माग्ने मान्छे सानो हुँदैन, यदि उहाँ साँच्चै आध्यात्मिक गुरु हो भने ज्ञानी मान्छे हो, ऊ चाहिँ मुनि हो, ऊ चाहिँ तपाईँको मुनिवर हो भने चाहिँ उसले क्षमा मागेर देखाउनु पर्यो, नत्र यो आज मिडियाबाट लाइभ टेलिकास्ट जसले पनि हेरिरहनु भएको छ उहाँले क्षमा माग्दैन आफ्नो बयानको लागि भने उहाँ गुरु हुनै सक्दैन। अर्को कुरा, उहाँ त राजस्थानबाट आएको हुनसक्छ, मैले त्यहाँनिर एकजना व्यक्तिले आफ्नो पालोमा वक्तव्य दिँदै गर्दा सुनेको, अनि राजस्थानबाट दिल्लीमा बसेर हाम्रो सिक्किमको एकजना सिनियर वरिष्ठ व्यक्ति है नेपालीको पनि म माया गर्छु भन्ने, भडे लाप्चेको पनि म एकदम हिमायती हुँ भन्ने, म सिक्किम बचाउँछु भन्ने, 371 वागत गर्ने, नागरिक समाजको संरक्षक बन्ने व्यक्ति चाहिँ दिल्लीमा गएर उहाँ जस्तो आगो उगाल्ने धर्म धर्ममा लडाइँ झगडा गराउने खालको आतङ्क फैलाउने खालको विचार भएको व्यक्तिसँग म बसेँ भन्नुहुँदै थियो त्यहाँ सम्बोधनमा बसेर चाहिँ, अनि यहाँनिर चाहिँ ल्याएर चाहिँ उहाँलाई अब कार्यक्रममा बोल्नको लागि उक्साउने व्यक्ति चाहिँ को हो सिक्किमको, अनि उहाँ भन्नुहुँदै थियो अब सिक्किममा केही राम्रो हुन्छ है अब
सिक्किम में एकदम राम्रो हुन्छ भविष्य राम्रो हुने अल्छा बनाउँदै थियो भन्नुको तात्पर्य तपाईलाई थाहा छ के भन्न खोजेको हिजो त 2019 को चुनाव भन्दा अगाडि त उहाँले कन्फ्रेन्स प्रेस कन्फ्रेन्स गरेर वर्तमान सत्तारूढ पार्टीलाई संपूर्ण सिक्किमेले सपोर्ट गरेर सत्तामा ल्याउनु पर्छ किनभने उहाँले हाम्रो संपूर्ण शर्तहरू मानेको छ डिमान्डहरू मागेर हाम्रो गरे ल्याइदिने भएको छ भनेर भन्नु हुँदै थियो त यो सरकारलाई आज ल्याउनुमा आह्वान गर्ने व्यक्ति वहीँ हुनुहुन्छ त अन्त हाम्रोमा त प्रमाण छ प्रेस कन्फरेन्स गरेको आज उहाँले चाहिँ जति बेला जहाँ भन्यो हामी त्यहाँ जानुपर्ने सिक्किमको जनताले सही समयमा बुझ्नुपर्छ र त्यसले गर्दाखेरि म उहाँलाई भन्दैछु उहाँले भाषण गर्नुहुँदै थियो उहाँले धार्मिक परिसरमा त्यो एउटा के मन्दिरमा बसेर अस्ति प्रोग्रामको दिन कुरा गर्नुहुँदै थियो कि हिन्दू धर्म बुद्धिस्ट धर्मको सङ्ख्या घटेर गएको छ त्यो सङ्ख्या घटेर गएको डेटा पनि उहाँले बताउनु हुँदै थियो है कुनै कता के हो भन्नुहुँदै थियो हेर्नुहोस् आफ्नो आफ्नो धर्म परम्परा कस्तो प्रकारले त्यसलाई मान्ने कसरी संरक्षण गर्ने कसरी सम्वर्धना गर्ने कसरी त्यसलाई फलाउने फुलाउने त्यो चाहिँ त्यो धर्म संस्थानहरूको आफ्नो आफ्नो तपाईँको कुराहरू हो बाहिर उत्तेजना बनाएर त्यो अभय दासलाई चाहिँ त्यहाँबाट सिक्किममा ल्याउने चाहिँ को हो भन्नुहोस् तपाईँहरूले अब म भन्छु स्पष्ट रूपमा उहाँको भाषण उहाँको वक्तव्यले बताउँदैछ पुष्टि गर्दैछ उहाँलाई यहाँ आएर त्यो खालको बोल्न लाउनुमा चाहिँ तपाईँको बोल्न उक्साउनेमा चाहिँ श्रीमान हाम्रो के अरे वरिष्ठ व्यक्ति श्रीमान छितेन टासीजी हुनुहुन्छ उहाँले सर्वप्रथम चाहिँ अभय दासजी र उहाँसँगै बसेर सिक्किमको समाजलाई माफ माग्नुपर्छ अनि मात्रै सिक्किममा विभिन्न धर्मावलम्बीमा सायद जुन प्रकारको खैला बैला भइरहेको छ हट भइरहेको छ उहाँहरूको त्यो सायद त्यो निप छ र सिक्किममा फेरि त्यो भाइचारा त्यो तपाईँको धर्म बिचको एउटा प्रेम छ है फेरि पनि तपाईँको त्यो फर्केर आउँछ उहाँ त नागरिक समाजको मञ्चबाट म त नेपालीको माया गर्छु नेपालीको लागि बोल्छु नेपालीको लागि के गर्छु भन्नुहुँदै थियो त मैले प्रश्न गरेको थिएँ त्यति बेला तपाईँ नेपालीको माया गर्नुहुन्छ भने नेपालीलाई तपाईँले इन्डिजिनियस हो सरकारलाई तपाईँले प्रेसर गर्नुहोस् सिप्ल्याकको सङ्गठनले मेमोरेन्डम गरेर जानुहोस् भारत सरकारकोमा सिक्किमको नेपालीहरू चाहिँ यहाँको इन्डिजिनियस हो हामी हुँदाखेरि उहाँहरू पनि हुनुहुन्थ्यो सायद हामीभन्दा अगाडि हुनुहुन्थ्यो उहाँहरू इन्डिजिनियस हो हामी इमिग्रेन्ट भनेको मान्दैनौँ र नेपाली समुदायको जनसङ्ख्याले पाउनुपर्ने अधिकार पाउनुपर्छ अनि माटो किनबेच जस्तो सबैभन्दा ठुलो अधिकार पनि हामी बिचमा समान बनाइदिनुपर्छ हामीलाई दाजुभाइ एक बनाउनुपर्छ कानुनी रूपले भनेर तपाईँ जानुहोस् त भन्दाखेरि एक शब्द बोल्नु सक्नु भएको थिएन चिन्दै सके त सिक्किमको जनसमुदायले मान्छेहरू म आज पनि फेरि के अरे वर्तमान मुख्यमन्त्री र भूतपूर्व मुख्यमन्त्री अनि उहाँलाई म आज आह्वान गर्छु समयमा तपाईँहरू सुध्रिनुहुन्छ भने सुध्रिनुहोस् समय बगेर गयो भने फेरि फर्केर आउँदैन तपाईँहरूले बिलाप गर्दा हुँदैन पश्चाताप गर्दा हुँदैन मैले त सबै कुरा फाइलमा राखेको छु वर्तमान मुख्यमन्त्री हिज के अरे भूतपूर्व मुख्यमन्त्री उहाँहरू जस्तो व्यक्तिहरू हाम्रो आज्ञाको जस्तो व्यक्तिको के हो कर्तृत्व भनेर मैले चाहिँ भनेको सिक्किमको एउटा हाम्रो भाइचारामा खलल नआओस् भनेर पो मैले यतिकै राखेको त हजुर सो त्यसले गर्दाखेरि म यो आह्वान गर्न चाहन्छु उहाँहरूलाई पनि सिक्किमको जनसमुदायहरूलाई पनि अब हाम्रो छितेन टासीज्यूले एउटा कुरा गर्नुहुँदै थियो प्लेसेस अफ वर्सिप स्पेसल प्रोभिजन एक्ट 1991 को कारणले गर्दा सिक्किममा चाहिँ 1947 अगाडिको धर्महरू जो थियो जस्तो थियो त्यो धर्ममाथि कुनै अतिक्रमण गर्न पाइँदैन बाहिरबाट आएर या त कोही पनि भनेर भन्दै थियो किनभने त्यति बेला चाहिँ सिक्किमको धर्म चाहिँ महायान बुद्धिज्म मात्रै हो स्टेट रिलिजन बनाउँदै थियो र उहाँको भनेअनुसार चाहिँ अहिले पनि त्यो महायान बुद्धिज्म चाहिँ 100 वर्ष अगाडिको धर्म के अरे भएकोले गर्दा अनि त्यो प्लेसेस अफ वर्सिप स्पेसल प्रोभिजन एक्ट 1991 चाहिँ त्यही धर्मलाई अहिले पनि मान्यता दिन्छ र अन्य धर्मले सिक्किममा चाहिँ यहाँनिर केही गर्न पाउँदैन भन्नु उहाँको मतलब चाहिँ म्यासेज चाहिँ यसको मतलब चाहिँ माया न बुद्धिज्मदेखि अरू धर्म चाहिँ यहाँनिर तपाईँको कुन कुन छ हिन्दू छ इसाई छ होइन जैन छ हाम्रो के अरे अर्को मुस्लिम छ थुप्रो छ सुन्नुहोस् अनि भनेपछि चाहिँ हाम्रो छितेन टासी भनेअनुसार चाहिँ महायान बुद्धिज्म मात्रै
त्यो चाहिँ तपाईको एकदम लीगल हो, कानूनले त्यसलाई मत दिन्छ। अरु धर्म मान्न पाइदैन भन्नु हैन र यो उहाँ चाहिँ तपाईको कस्तो खालको व्यक्ति हुनुहुन्छ, उहाँको सोच के हो, कि चाहिँ उहाँ र अभय दास जी गएर चाहिँ उहाँ के रे भारत सरकारलाई कुरा गरेर सेक्युलर चाहिँ शब्द चाहिँ हटाएर आउनु पर्यो उहाँले। अनि त्यति बेला हामी सबै बुद्धिजम सबै मायाना बुद्धिजम हुन्छौँ, स्टेट रिलिजन हामी एकदम होइन। अनि त्यही धर्मको आधार गरेर प्रिभियस गभर्मेन्टमा 2001 प्लेसेस अफ वर्सिप स्पेसल प्रोभिजन एक्ट बनाएर चाहिँ प्लेसेस भनेको चाहिँ गुम्बा मन्दिर मस्जिद जो तपाईँको म्यान मेड त्यो नेचुरल होइन, नेचुरल प्लेसेसहरूलाई भनेको छैन त्यो के अरे त्यो कानुनले कि त्यो चाहिँ त्यो धर्मको लागि चाहिँ तपाईँको पेवा बनाउनु भनेर। तर यहाँ सिक्किममा त्यही तपाईँको कानुनलाई चाहिँ आधार बनाएर प्रिभियस गभर्मेन्ट भने चाहिँ मुख्यमन्त्री को थियो के अरे लिडर चाहिँ उहाँ जस्तो व्यक्ति चाहिँ तपाईँको कठपुतली भएर बसेकोले गर्दाखेरि चाहिँ सिक्किमको सबै नेचुरल प्लेसेसहरू चाहिँ आज तपाईँको जुन धर्मले त्यहाँनिर आज पूजाआजा गरेर आउँथ्यो त्यो धर्मावलम्बी विशेष गरेर नेपाली भाषामा भएको ठाउँहरू सबै तपाईँको आज त्यहाँनिर अब फेरि फर्दर गएर चाहिँ नेपाली भाषीहरू अरू धर्मावलम्बी गएर चाहिँ छुनै नपाउने बनाएको छ। अनि फेरि त्यस्तै व्यक्तिको पछाडि हाम्रो मान्छे कुदिरहेको छ, जोरथाङमा चाहिँ म त खोटाङबाट पो आएको त, मेरो बाजे चाहिँ उयाँनिर दार्जिलिङमा आएर बसेको, त्यहाँदेखि बाउ चाहिँ आएर यहाँ बसेको भन्दाखेरि ताली बोल आउँदै थियो हाम्रो मान्छे। आरसी पौडेल र तपाईँको गभर्मेन्ट अफ इन्डियाको बिचमा जुन के अरे गभर्मेन्ट अफ सिक्किम गभर्मेन्ट अफ बिचमा जुन केस हुँदै थियो र 93 चाहिँ नेपालीहरूलाई इमिग्रेन्टको तपाईँको एउटा संज्ञा दिएको छ त्यो रिमार्क्समा, त्यति बेला चाहिँ सिक्किमको मान्छेले दियो बालेर बत्ती बालेर मादल बजाएर तपाईँको नौमती बजा बजाएर खुसी मनाउँदै थियो। यो खालको अन्धो बनाएर राख्ने चाहिँ अहिलेसम्मको नेताहरू हो। अहिले पनि तपाईँको पिएस गोले चाहिँ धादिङको रामेछापबाट आएको भन्दाखेरि ताली लाग्दै थियो त्यहाँनिर। खोइ पढेको मान्छे सिक्किममा छ, सिक्किमको समाजमा खोइ विद्वान, खोइ लेखक, खोइ साहित्यकार, खोइ संवेदनशील मानिसहरू, गति छाडारको अखडा भयो सिक्किम। केवल भोट मात्रै फकाएर आफ्नो स्वार्थ पूर्ति गर्ने बुवास्वरको यो चाहिँ तपाईँको अखडा भयो सिक्किम। रिपब्लिकन पार्टीलाई एक मौका दिनुहोस्, म विन्ती गर्छु सिक्किमको जनसमुदायलाई, सिक्किमको शिक्षित सभ्य बुद्धिजीवीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, न डराउनुहोस् तपाईँहरू दुलोभित्र बसेर रिपब्लिकनले के गर्छ कि भनेर होइन, यति बेला चाहिँ रिपब्लिकनलाई मिस गर्छु भनेर मेसेजहरू गरिरहेको छ। ए रिपब्लिकनलाई चाहिँ तपाईँको अब जब तपाईँलाई हट हुन्छ त्यति बेला मिस गर्ने, अरू बेला चाहिँ फेरि तपाईँको त्यस्तै खालको गलत दिशापट्टि दोहोऱ्याउने तपाईँको लिडरलाई चाहिँ पछ्याउने चाहिँ यो चाहिँ तपाईँको राम्रो परिणाम हुँदैन भविष्यमा हाम्रो आउने भावी पिँढीको लागि। म अनुरोध गर्न चाहन्छु हाम्रो जनसमुदायलाई, एकदमै म एकदम के अरे आह्वान गर्न चाहन्छु, एकपल्ट सिक्किम रिपब्लिकनलाई मौका दिनुहोस्, त्यहाँदेखि हेर्नुहोस् चेन्जेस भन्ने चिज के हो भनेर। रूपान्तरणको वास्तविक परिभाषा त्यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ। होलिस्टिक चेन्जेस भन्छ, कुनै के भन्छ, कम्ती राम्रो शब्द फ्याँक्दैन उहाँले चाहिँ फेरि होइन। त्यति बेला तपाईँले साक्षात हेर्नुपर्छ सिक्किममा, अरे सिक्किममा चेन्जेसको कुरा गर्नुपर्दाखेरि अहिलेको व्यवस्थापन मात्रै होइन, 332 सालदेखि चलिआएको व्यवस्था 400 वर्षसम्म भइसक्यो, त्यो त्यहाँदेखिको व्यवस्थालाई चेन्ज गरेर सिक्किममा भाइचारा कायम गर्ने, को भोटे को लाप्चे को नेपाली, यो एक मासु भएको एउटा आत्मा भएको एउटा मन भएको एउटा समाज भएको हेर्ने विचार छ भने चाहिँ सिक्किम रिपब्लिकन पार्टीलाई तपाईँहरूले मौका दिनुहोस्, नत्र बुवासहरू घुम्दैछ। पश्चिममा त राम्रो हुँदैछ भन्छ, पूर्वमा पनि निकै अब जाँदैछौँ भन्छ, दक्षिण र पश्चिम त राम्रो भयो भन्छ। अरे हाम्रो यहाँको मिडिया दाजुभाइहरूले एकपल्ट डिबेट गराउनुहोस् त, डिस्कस गराउनुहोस् त, हामी जनताको तपाईँहरू लिड गर्ने जनतालाई एउटा तपाईँहरूले नेतृत्व दिने भएकोले गर्दा तपाईँहरूको बिचमा हामी सिक्किमको मुद्दालाई लिएर चाहिँ हामी एउटा के अरे डिबेट गराउँछौँ भनेर बोलाउनुहोस् त, हामी पनि एक दुईवटा कुरा गर्छौँ। यदि त्यति बेला चाहिँ उहाँहरूले यो कुराहरू तपाईँको बुझेको छैन भने चाहिँ उहाँलाई चाहिँ नेता भन्दैन, त्यसलाई चाहिँ अभिनेता भन्छ, नाटक गरेर चाहिँ जनताको भोट हत्याउन चाहन्छ र अनि जनताको खुन पसिनामा पौडी खेल्न चाहन्छ त्यो रेभिन्यूमा।